सन्जय सर, अहिले आएर अहिले अहिले टिभी सिरियल्सहरू हजुरले हेर्दाखेरि होइन, अहिले सिनेमाहरू हेर्दाखेरि होइन, स्पेसली टिभी सिरियल्सको कुरा गर्दाखेरि होइन, पहिला यहाँबाट जानु मन छ मलाई, के चाहिँ डिफ्रेन्ट होस् जस्तो लाग्छ हजुरलाई? अहिले इन्टरटेनमेन्ट बेस मात्र धेरै देखिएको छु मैले, त्यस्तो हाम्रो मेरो पालोमा जस्तो, अब हाम्रो पालोमा जस्तो भनौँ न, एउटा मेसेज पनि दिने इन्टरटेनमेन्ट मात्र होइन, हाम्रो रेस्पोन्सिबिलिटी पनि हो समाजमा पनि चेन्ज गर्नको निम्ति, हामीले चाहिँ यस्तो कुराहरू देखाउनुपर्छ जसमा समाजमा परिवर्तन आओस् है, मान्छेहरू अग्रगामी सोच लियोस् होइन, यो जुन यो पुराना पुरानो रूढिवादी कुराहरू छोड, नयाँ कुरालाई अपनाउन, यस्ता यस्ता कुराहरू समाजमा कुन कुन चेन्ज गर्न आवश्यकता छ, कस्तो कस्तो हामीले चाहिँ घर घर परिवारमा कस्तो खालको मेसेज दिनुपर्छ भन्ने त्यस्तो थियो। आजकलकोमा म हेर्दाखेरि मैले अब हुन त उहाँहरूले नै कोसिस गर्नुभयो होला देखाउनु होला, तर खासै त्यति पाएको जस्तो मलाई लाग्दैन। त्यो एक हिसाबले अहिलेको रेलेभेन्ट चेन्ज चाहिँ त्यो खासै देख्नु भएको छैन हजुरले? मलाई चाहिँ त्यस्तो लाग्छ, सायद म गल्ती पनि हुनसक्छु। र म्याम, अहिले आजकल हजुर चाहिँ के हेर्न रुचाउनुहुन्छ धेरै आजकल? आजकल म त केही पनि हेर्दिनँ आजकल, टिभी चाहिँ छ हेर्नु त्यति साह्रो, टिभी नखोलेको 3 वर्ष भइसक्यो। अरे बाबु, जति त्यही मोबाइल हेऱ्यो फुर्सद भएको बेलामा, अहिले त कति दिन एक हप्ता हुन्ला मोबाइल पनि हेर्न पाएको छैन, यसमा बिजी, यसमा पनि बिजी, अर्कोमा पनि बिजी, त्यो सिरियल गरिरहेको छ दुइटा, त्यो सिरियलमा बिजी, यसमा बिजी। कुन कुन सिरियल गर्दै हुन्छ अहिले? कान्छी र कथा माइलीको दुइटा सानो गायिकाले बनाएको छ हजुर, अनि त्यो दुइटा गरिराखेको छु। अब हिजो पनि म 9 बजे 10 बजे थियो घर आइपुग्दाखेरि, अब बिहान उठेँ यता हिँडेँ, अब भोलि बिहान उठेर भैरवा जान्छु त्यहाँबाट पछि फेरि सुटिङमा जान्छु, त्यसले गर्दाखेरि मोबाइल पनि हेर्न पाएको छैन, टिभी नखोले त 3 वर्षै भइसक्यो। त्यसरी मैले चाहिँ के भने, आज त्यो बहिनीको आँखाभरि आँसु देखेर कस्तो माया लाग्यो, हाम्रो हिजोआजको कुरालाई त्यस्तो माया गर्ने अहिले पनि आँसु झार्ने मान्छे छन्, त्यसैले त्यो हिजोआजकै कुरा चाहिँ हामीले अहिले फिल्म बनाएको छौँ, त्यो फिल्म चाहिँ पहिला जसरी त्यसरी आँसु झारेर उहाँहरूले माया गरिदिनु भएको थियो, अहिले पनि त्यसै गरी माया गरिदिनु होला भन्ने आशा चाहिँ छ। अब हेरौँ कतिको माया गर्नुहुन्छ। होइन होइन होइन, आइएम स्योर त्यसमा त कुनै डाउटै छैन नि, धेरैजनाले 100% माया गर्नुहुन्छ। अहिले हजुरले सोसियल मिडियामा कहिले कल्पना गर्नुभएको थियो म्याम कि यसरी बसेर चाहिँ अब मोबाइलमा चाहिँ यसरी हुन्छ नि होइन, बसेर चाहिँ म मजाले चाहिँ अब हुन्छ नि सबै थोक हेर्छु भनेर कि, यत्रो सानोमा थिएन थिएन थिएन। पहिला त मैले सानो टुर्रे बोकेको थिएँ, त्यो टुर्रे बोक्दाखेरि के भनेर सुने भने, अब त त्यो मोबाइल ठुलो मोबाइल आउँछ, त्यो मोबाइलमा हेर्दाखेरि चाहिँ उता बोलेको मान्छे यता देखिन्छ अरे, यता बोलेको मान्छे उता देखिन्छ अरे भनेर भने सुने। अनि मैले भने कुनै बेला त्यो मान्छेसँग रिस उठेर अँध्यारो मुख लाएर फोन गरिरहेको छ भने त्यहाँ देखिन्छ भन्यो भने जम्मै देखिन्छ भने अचम्म लाग्थ्यो, छक्क पर्थेँ। अब संसार बदलिसक्यो होइन, कति कतिवटा नाति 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 नातिनी छोरीको सहित गरेर 6 वटा नाति नातिना, छोराको 2टा, दुईवटा छोरीको 2टा, दुईवटा छोरीको 2टा, 4 वटा भने 6 वटा। अब मेरो जेठी छोरीको जेठो नाति त डबल मास्टर्स गर्दैछ, ब्याङ्कमा काम गर्छ, अनि त्यसपछि उसैको छोरी छोरो सिए गरिसक्यो, कान्छे छोरीको छोरी एउटा अस्ट्रेलियामा छ, एउटा यहीँ छ, बिएल गर्दैछ। हजुरआमाले खेलेको सिरियलहरू अहिले पनि हेर्छन् त नाति नाति नातिनाले? तिनीहरूले त्यस्तै अब हेर्ने फुर्सदै हुँदैन, तिनीहरू के थाहा छ, थाहा चाहिँ छ, अब कहिले काहीँ हेरिहाल्यो भने अब चाहिँ दुःख नगर, अब घरमै बस्नु कति दुःख गर्ने, कति के लानु छ भन्छन्, तर आफै मेरो पुरा जिन्दगी नै यसैमा बितिसक्यो, चट्टै छोड्न पनि सक्दिनँ। है त हो त साँच्चै, है 15 वर्षको भनौँ न 15-16 वर्षको उम्रदेखि सुटिङ गरेको त्यो क्यामरा चट्ट छोड्न सकिन्न होइन रमाजी, हामीलाई यो भाइरस छिरिसक्यो, यो नगरिकन हामीलाई निन्द्रा लाग्दैन, हामीलाई यो काम गर्न नपाएर एक हप्ता जस्तो त्यो भयो भने छटपटी हुन्छ कि, हामीले केही कुरो मिस गरिरहेछौँ, हामीलाई त ऊ हामी पब्लिकबाट टाढा भयो कि के छटपट हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है, सायद तपाईँलाई त्यो भाइरस मैले नै हाल्दै त्यही भाइरस हो। अब जस्तो कतिमा त कति दुःख हुन्छ नि त, अब हिजैको कुराले राति 10 बजे बिहान 5 बजे गएको, बेलुका 10 बजे सुटिङमा, अब यो उमेरमा 18 घन्टा काम गर्न सकिन्छ त? सकिन्न नि, मैले भनेर पनि आएँ, अब म गर्दिनँ है, तिम्रो कथाबाट हटाइदेऊ मलाई पनि भने मैले त्यस्तो भनेर आएँ, तर तिनीहरूले नै एक हप्ता तिनीहरू कसैले पनि 1 हप्ता 10 दिन 15 दिन जति चाहिँ घरमै बस्यो भने
मलाई किन बोलाएनन् त्यस्तो भइहाल्छ. अनि कसैले बोलायो भने कहाँ छ त्यो सुत्नेका लुगाहरू झिकेर पोको पुन्तरो बोकै हिँडिहाल्यो. एक्चुअली अहिले म एउटा इन्ट्रेस्टिङ कुरा, बिहान भर्खर हाम्रो गाडीमा गफ हुँदै थियो कि, अफकोर्स कति वर्ष अगाडिको हामी हिजाजको कुरा बनाउँदाखेरिको ब्लाउज के पनि छ भन्छ. अब हाम्रो हिजाजको कुरा बन्द भएकै भएन, नेपाल टेलिभिजनबाट बन्द भएको त कति वर्ष भयो, 15-20 वर्ष, 63 साल हो, 63 साल, 63 साल भनेपछि त 15-16 वर्ष भइसक्यो बन्द भएको. अब मैले सुरु गरेको 15-16 वर्ष, हिजाज कुरा सुरु गरेको 15-16 वर्ष, 30-32 वर्ष पहिलाको साडी ब्लाउजहरू मसँग अझै छ, अझै बाँकी छ सुटिङको, सुटिङलाई छुट्याएको ड्रेस मध्येमा, त्यो आज नै छ भयो मसँग, त्यो पहिलेको ब्लाउजहरू अहिले पनि छ भन्छ कि बिहान मलाई, हामी त्यही त्यो प्रमोसनको गाडीमा गफ गर्दै. अब सानो भङ्कु ऊ त स्कुलै गएको थिएन त, सानो हामी बोकेर हिँड्थ्यौँ खेलाउँथ्यौँ, साकार बाबु स्कुल गएको थियो र थिएन कि, थियो कि, स्कुलमा गइसकेको थियो, अनि यत्रा यत्रा थिए. अब सानो त स्कुलै गएको थिएन हामीले त्यो सुरु गर्दाखेरि, हजुरको नाति नातिना पनि थिएन, जेठीको त भइसकेको थियो, जेठीको भइसकेको थियो, आफ्नो आफ्नो भन्नु सबै छोराको चाहिँ भएको थिएन, जेठी छोरीको चाहिँ एउटा छोरो थियो. एक हिसाबले भन्नुपर्दा सन्जय सरले भने जस्तै हुन्छ नि, त्यो काम नगरेपछि त के अरे, सुटिङ नगरेपछि त के नपुग्यो के नपुग्यो, यो त यसमा खाएको नसा लाग्यो जस्तै, नसा लाग्यो मान्छे जस्तो हुँदो रहेछ है साँच्ची. एउटै कुरा हरेक दिन डे इन डे आउट गर्दा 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 गर्न नपाइसकेपछि त त्यो त त्यो के नपुग्यो के नपुग्यो के नपुग्यो. Wow. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.